देश संघीय संरचनामा गएसँगै गाउँमै प्रशासनिक सेवा विस्तार भएपछि ग्रामीण क्षेत्रमा उद्योग धन्दा सञ्चालन हुन थालेका छन्। घरको काममा मात्रै सीमित रहेका बागलुङका महिलाहरू पनि उद्योग सञ्चालन गरी परिवारको रेखदेखसँगै आत्मनिर्भर हुन थालेका छन्। बागलुङको बागलुङ नगरपालिका 13 बलेवाका महिलाहरूले सिकेको सिपको सदुपयोग गरेर गाउँमै होजियारी उद्योग सञ्चालन गरेर राम्रै आमदानी गर्न सफल भएका छन्। स्थानीय लक्ष्मी केसीले दुईवटा मेसिन खरिद गरी 12 लाखको लगानीमा होजियारी उद्योग सञ्चालन गरेको बताउनुभयो। एक हप्ताको उद्यमशीलता तालिममा सहभागी भई सिप खेर फाल्न हुँदैन भन्ने सोचेर होजियारी उद्योग सञ्चालन गरेको उहाँको भनाइ छ। मैले सिकाए मैले मेरो आफ्नो सिप छ म अन्त घरहरूलाई दिइराखेको छु भने चाहिँ मैले पनि त केही गर्नु पऱ्यो। मेरो छोरा पनि विदेशबाट आइराखेको छ, घरमा छ, बुढा पनि घरमै हुनुहुन्छ। विदेशबाट बुढोलाई पनि घरै बोलाएँ, अब यही गरौँला नि त बुढो भनेर बाबुलाई पनि सल्लाह गरेँ कि बाबुसित मैले, बाबु अब विदेश नजाऊ, यहीँ बसौँ, किन भन्दा विदेशमा गएर दुःखै गर्ने हो, दुःख गर्नु गर्नु आफ्नै घरमा गरौँ त, आफ्नै गाउँमा गरौँ त, केही गरौँ न त, हामी नि उदाहरणै बनाऊँ न भनेपछि बाबुले पनि सल्लाह दियो। अनि बाबुले बाबु नभएको पनि मलाई गाली गाह्रो हुन्थ्यो होला, किन भन्दा अब हामीले ह्यान्ड फ्ल्याटमा सिकेको यो चाहिँ कम्प्युटरको मिसिन भयो अनि बाबुसित सल्लाह गरेर गएर नि कम्प्युटरवाला मिसिन, अब ह्यान्ड फ्ल्याट दिनभरि बुन्दाखेरि दखडा मिसिन स्वेटर झार्दैन, त्यो त हाम्रो व्यवसायमा जाँदैन। उद्योगमा धागोबाट दैनिक 40-60 थान कपडा उत्पादन हुने गरेको छ। गत वर्ष स्थापना गरिएको उद्योगमा उनीको धागोबाट स्वेटर, गलबन्दी, टोपी, पन्जा, सुरुवाल, सल, टप्स, लेगिज जस्ता तयारी पोसाक उत्पादन गरेर बिक्री हुने गरेको छ। उद्योगमा 5 जनाले रोजगारी पाएका छन्। गाउँमा स्थापना भएका उद्योगलाई राज्यले प्रोत्साहन गर्न नसकेको कारण विदेशी सामानसँग प्रतिस्पर्धा गर्न असहज भएको बताइएको छ। बाहिरको सामानहरूसँग मालसँग लड्नलाई साह्रै गाह्रो, अब कुनै बाहिरको सामान चाइनाको माल आउँछ, इन्डियाको माल आउँछ, उसँग राम्रो क्वालिटीमा धेरै फरक पर्छ। अब उनीहरूले 150-150 बेच्छन्, हाम्रो 500-600 सामान बेच्नुपर्छ। अब विद्युत महसुल पनि महँगो छ, सरकारबाट त्यस्तो केही अब घरेलु स्तरको कुनै यो उद्योगभन्दा केही सहुलियत त्यस्तो केही पनि छैन। अब बाहिरी मार्केटसित जुन्न साह्रै गाह्रो। सरकारले उद्योग धन्दालाई प्रवर्धन गर्न नीति बनाए पनि व्यवहारमा कार्यान्वयन नहुँदा आफ्नै लगानीमा उद्योग सञ्चालन गरेका व्यवसायीहरूलाई पनि बजारीकरणको समस्या छ। सरकारले आवश्यक तालिम र बजारका लागि सहजीकरण गरेमा विदेशबाट आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न सकिन्छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।